नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, सरकारले जेठ 15 मा बजेट ल्याएको छ आर्थिक वर्ष 2076-77 का लागि। अहिले यो एक हप्ताको समय बितिसक्दा पनि बजेट सम्बन्धीको चर्चा परिचर्चा जारी नै छ। निजी क्षेत्रले पनि बजेट बारेमा छलफल जारी नै राखेको छ विभिन्न कार्यक्रमहरू मार्फत। वास्तवमा सुरुका दिनमा बजेट सकारात्मक भने पनि पछिल्लो समयमा भने निजी क्षेत्र केही झस्किएको छ। बजेटमा पूर्ण रूपमा जुन समर्थन गरेको निजी क्षेत्रले केही नकारात्मक कुराहरू पनि छ कि भन्ने कुराहरू पनि सार्वजनिक भएका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। सरकारले आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड प्लसको बजेट सार्वजनिक गर्यो। सुरुमा सबै क्षेत्रबाट बजेटको स्वागत गरियो, सकारात्मक बजेट, जनताको पक्षमा बजेट आयो भनियो। तर पछिल्लो समयमा निजी क्षेत्र केही झस्किएको छ आर्थिक ऐनका कुराहरूलाई लिएर। वास्तवमा किन यो झस्काहट आयो निजी क्षेत्रमा? यसमा खास के छ भनेदेखि सुरुमा हामीले त्यो बजेटको एड्रेस हुँदाखेरि जुन सुन्यौँ र त्यसलाई अलिकति हामी सकारात्मक नै थियौँ होइन। पछि भित्र चाहिँ आर्थिक जुन यो ऐनभित्र आउने जुन छ नि त्यसमा चाहिँ एकाधको कुरा चाहिँ त्रुटि देखियो र त्यसलाई चाहिँ सुधार हुनुपर्छ भन्ने हामी हाम्रो भनाइ हो भनेदेखि हामी त्यति आत्तिएको पनि छैनौँ। तर कुनै पनि कुरा गर्दाखेरि चाहिँ त्यो गल्ती छ भने सच्याइनुपर्छ भन्ने हाम्रो कुरा हो। र एकाधवटा कुरामा अलिकति चाहिँ भनौँ न, जस्तै यो ढुवानीमा चाहिँ तपाईँको चाहिँ भ्याट लगाउने भन्ने कुरा आयो। त्यसले गर्दाखेरि आम जनतामा यो चाहिँ लागत चाहिँ बढ्ने भयो, महँगी बढ्छ यसले गर्दाखेरि होइन। र त्यस्तै गएर चाहिँ तपाईँको अब जुन उद्योगमा हुने मजदुर ज्यालादारी जो चाहिँ ज्यामी कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ज्याला दिने बेलामा चाहिँ प्यान कार्ड अनिवार्य भन्ने कुरा आयो होइन। अब उद्योगीले कसरी त्यो तपाईँ प्यान कार्ड लिएर आउनुहोस् अनि मात्र काम पाउँछ भन्ने, अहिले त कामदारको यस्तो सर्टेज छ कि गाह्रो छ नि उद्योगमा ज्यामीहरू पाउनलाई। यस्तो यस्तो कुराहरू चाहिँ अलिक कमजोरी पाइयो। बिस्तारै यो कुरा भनेको हुनै जाने कुरा हो। हुन त सरकारले सबैलाई करको दायरामा ल्याउनलाई प्यान कार्ड भनेको हो होइन। तर के छ भन्दाखेरि यो जसले चाहिँ अङ्गुठा छाप्छ, मजदुरी ज्यालादारी काम गर्छ, ज्यामी काम छ, उसलाई प्यान कार्ड भनेको के हो भने नै थाहा छैन। बिस्तारै त्यो चाहिँ यो देशको लागि हुनु राम्रो कुरा हो। तर यस्तो कुरा जुन आएको छ त्यसले अलिकति मान्छेलाई समस्यामा पार्ने र चाहिँ उद्योगीले त्यो प्यान कार्ड नभएकोलाई ज्याला दियो भने खर्च लेख्नु नपाउने यस्तो पनि कुरा हुन्छ र अलिकति निकै अप्ठ्यारो छ कि काम गर्नलाई। अलि व्यावहारिक हुनुपर्छ भन्ने हामी निजी क्षेत्रको भनाइ हो। हजुर, चेम्बर अफ कमर्सले त अर्थमन्त्रीलाई पत्र नै लेखेर सच्याउने माग पनि गर्नुभयो नि होइन। अब त्यसको रियाक्सन चाहिँ के पाउनु भएको छ? अब हामीले पत्र पठाएछौँ माननीय अर्थमन्त्रीज्यूलाई। पक्कै पनि उहाँले चाहिँ त्यो अध्ययन गरेर केही सकारात्मक रूपले चाहिँ हामीलाई जवाब दिनुहुन्छ होला। यो कुरा हाम्रो लागि होइन, आम चाहिँ जनता र देशको लागि हुने कुरा हामीले राखेका हौँ होइन। त्यसो हाम्रो चाहिँ अहिले यो सामान आयातमा पनि भन्सार 10% बढाइदियो होइन। त्यसमा स्वदेशी उद्योगलाई प्रवर्धन गर्नु छ भनेदेखि कतिपय कुरामा एन्टी डम्पिङ एक्ट अन्तर्गत पनि नियन्त्रण गर्न सक्छ होइन। हामी WTO को मेम्बर भइसकेपछि हामीले भन्सार दर चाहिँ घटाउनै लानुपर्ने होइन। र चाहिँ त्यसलाई नै अलिकति इफेक्ट पार्ने गरी फेरि चाहिँ 30लाई 40 धेरै कुरामा विशेष गरी खाने कुरा बिस्कुट सिस्कुट चक्लेट यस्तोमा आएको छ होइन। तैपनि बाह्य अन्तर्राष्ट्रिय मुलुकहरूले हेर्दाखेरि कस्तो बजेट ल्याएको, के गरेको, खालि कस्टम मात्र रेभिन्यू मात्र उठाउनु खोज्दो रहेछ भन्ने किसिमको नहोस्। हाम्रो देशको लागि फाइदा हुने किसिम अरू तौरबाट पनि हामीले गर्न सक्छौँ भने त्यतातिर जानुपर्छ भन्ने हाम्रो भनाइ हो होइन। हजुर, त्यसो त उपाध्यक्षज्यू फेरि अब जस्तो कच्चा पदार्थको भन्सार महसुलमा पनि कमी गरेको छ होइन। सँगसँगै निकासीमा नगद अनुदान दिने व्यवस्था पनि त गरेको छ नि। यो त कच्चा पदार्थमा एक तह जुन घटाइदियो त एकदम स्वागत योग्य कुरा हो। यसले चाहिँ उद्योग प्रवर्धन हुन्छ, राम्रो छ र चाहिँ यो हुनु पनि पर्छ। यो हामीले विगत वर्षदेखि नै यो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले सरकारलाई चाहिँ राजस्व परामर्श समितिमा हाम्रो चेम्बरको पनि सहभागिता हुन्छ, त्यसमा सुझाएका थियौँ। त्यो आयो, सकारात्मक छ, स्वागत छ। तर के छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ अलि कस्टम चाहिँ धेरै बढाउँदाखेरि चाहिँ
अन्य छिमेकी मुलुकहरूले हामीलाई अर्कै दृष्टिले WTO को मेम्बरको हिसाबले हेर्न सक्छ भन्ने मेरो भनाइ हो र चाहिँ त्यसलाई आफ्नो उद्योगलाई प्रवर्धन गर्नको लागि अन्य तरिकाबाट पनि गर्न सकिन्छ। यो कच्चा पदार्थलाई तयारी भन्दा त्यो गरेको एकदम स्वागतयोग्य कुरा हो। यसमा हामी आम उद्योगी व्यवसायले चाहिँ सरकारले स्वागत भनेर चाहिँ भनि पनि सकेका छौँ। तर एकाधवटा कुरा अहिले जुन छ नमिलेको कुरा पनि मिलाउँ भन्ने हाम्रो चेम्बरको भनाइ हो। समग्रमा नि उपाध्यक्षज्यू बजेट चाहिँ यस्तो आयो है भनेर सुरुमा त यहाँहरूले सन्तुष्टि जनाइसक्नु भएको छ। अब पछिल्लो समयमा केही यहाँले भन्नुभएको जस्तै एकाध विषयहरूमा असन्तुष्टि रहे, ती समयक्रमसँगै समाधान हुँदै जालान् होइन। समग्रमा कुरा गर्नु पर्दाखेरि बजेटले यहाँको क्यालकुलेसनमा कति मार्क्स पायो त 100 मा? के भन्ने बजेट चाहिँ अब यो जुन किसिमको मार्कै दिने किसिमको हिसाबले भने त करिब करिब अब 90% नै पायो भने 60% सम्पन्न हुनै सक्दैन। हाम्रो देशको बजेट चाहिँ के छ भन्दाखेरि जति पनि यो रेभेन्यू कलेक्सन छ प्राय हाम्रो चाहिँ चालु खर्चमा चाहिँ खर्च हुन्छ। तपाईँको तलब भत्ता जे छ भनौँ न त्यस्तोमा गइरहेछ भने त्यो भनेको निकै गाह्रो किसिमको बजेट हो यो होइन। यसलाई चाहिँ अब जति पनि हाम्रो डेभलपमेन्टको कुरा पूर्वाधारको कुराहरू छन् होइन, त्यो सबै हामीले बाह्य र आन्तरिक ऋणबाट चलाउने भन्ने बजेटमा आएको छ। भनेको जस्तो अनुदान र भनेको जस्तो चाहिँ ऋण आएन भनेदेखि र चाहिँ बजारमा पनि कलेक्सन भयो भने यो त मुलुकलाई त गाह्रो हुन्छ नि। सकेसम्म बिस्तारै हुन त यसपालि राजस्व सङ्कलनभन्दा चाहिँ तपाईँको चालु खर्च कम्पेयर गर्दाखेरि 24 अर्ब जति बचत छ। तर मेरो भनाइ के छ भने यो बचत चाहिँ अझ अधिक हुनुपर्ने होइन। हाम्रो जुन रेगुलर इन्कमबाट चाहिँ मुलुकलाई चाहिँ ठेक्नुपर्ने बाह्य ऋण सहायता भन्दा हामी त्यो हुनु पर्यो। त्यसको लागि चाहिँ सरकारले यो रेभिन्यू कलेक्सनतिर भन्सारतिर भन्दा पनि यो भ्याट मुलुक भनेको अहिले भ्याट यो छ नि अहिलेको भ्याटले इन्कम ट्याक्सले त्यसबाट चाहिँ सञ्चालन गर्नेतिर चाहिँ हामी जानुपर्छ। जहिले पनि विदेशीको हात थापेर त अलिकति गाह्रो हुन्छ होइन। बरु बजेट सानै होस्, 1-8 वर्ष दुःखै भोगौँला होइन, तर ठुलो बजेट बनाउने अनि बाहिरबाट चाहिँ आश गरेर बस्ने त्यस्तो चाहिँ हुँदैन। यसलाई सुधार गर्दै लानुपर्छ। हामी आत्मनिर्भर र चाहिँ आफ्नै खुट्टामा उभिने किसिमको बजेट हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। उपाध्यक्षज्यू अब वर्षौँदेखि बजेटको आकार बढ्दैछ। यहाँले भन्नुभएको जस्तो पुँजीगत खर्चको चाहिँ खर्च गर्ने प्रतिशत भनेको जम्मा 40 म्याक्सिमम 41 मात्र देखिन्छ। यो त विगत लामो समयदेखि हामीले भोग्दै आएको विषय हो। यो कार्यान्वयन पक्ष निकै फितलो छ होइन। यहाँहरू जस्ता काम गर्ने जो व्यवसायी हुनुहुन्छ, विशेष गरी चाहिँ ठेक्कापट्टाको काम गर्ने व्यवसायीहरूले पनि कामहरू वर्षौँसम्म नगरिदिने, यसमा त निजी क्षेत्र पनि इन्भल्भ छ नि कतै न कतै फेरि। पक्कै पनि यसमा के छ भनेदेखि अब बजेटको कुरा हो भने अब तपाईँले भने जस्तै अब 15 खर्ब 32 अर्बको आइसकेको छ हाम्रो होइन। हुन त यो नेपालको बजेट सुरुमा 2007 सालदेखि सुरु भएको 5 करोड 25 लाख 5 करोड 25 लाख त्यति भनौँ न बाट सुरु भएको यो साइज ठुलो भयो। पहिला चाहिँ हामी सानो हुँदाखेरि के सुन्थ्यौँ भने बजेटै पुग्दैन भन्ने कुरा सुनिन्थ्यो कि अहिले चाहिँ बजेट राखे पनि खर्चै हुँदैन, त्यो पो समस्या भयो कि। राखेको बजेट भनेको चलायमान हुनु पर्यो। पुँजी चलायमान भएपछि मुलुकमा चाहिँ एक किसिमको चाहिँ तरलता पनि हुँदैन र चाहिँ डेभलपमेन्ट कुरा आउँछ। बजेट राख्ने निकासा नहुने या चाहिँ ठेकेदारले टाइमली नगर्ने होइन, यो कुरा चाहिँ क्रेडिट क्रन्चको समस्या, त्यसले गर्दाखेरि तरलताको समस्या भयो होइन। बैंक ब्याज दर बढ्यो होइन। सरकारको चाहिँ ख्वाब छ कि अब यो चाहिँ हाम्रो देशको आर्थिक वृद्धि चाहिँ डबल डिजिटमा लाने भन्ने कुरा छ। म त के भन्छु भने डबल डिजिटको आर्थिक वृद्धि गर्न जबसम्म डबल डिजिटको चाहिँ बैंक ब्याज दर हुन्छ तबसम्म हुनै सक्दैन। यो बहुत कठिन छ, किनभनेदेखि चर्को ब्याज दरले कुनै पनि उद्योगहरू चाहिँ यत्रा विशाल जायन्ट कन्ट्रीहरू भारत चीन होइन, अहिले बङ्गलादेश पनि हाम्रो साथमा एकदमै माथि आइरहेछ। उहाँहरूसँग हामीले कम्पिटिसन गर्न सक्ने अवस्थै छैन। यसलाई के गर्ने भन्ने एउटा ठोस चाहिँ सरकार होइन, हामी निजी क्षेत्र इभन ब्याङ्कर्स यसो पनि के गरेर हुन्छ त यो देशलाई चाहिँ कसरी हामीले चाहिँ बलियो बनाउने भन्ने किसिमको पनि एउटा चाहिँ घनीभूत छलफल बस्नुपर्छ। बजेटको मात्र बेलामा चाहिँ बस्ने होइन कि अन्य बेलामा पनि बसेर के गर्न सकिन्छ भन्ने कुरा मोडालिटीमा पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर उपाध्यक्षज्यू, अर्को कुरा बजेटको छलफल सँगसँगै देशमा लगानीका कुराहरू पनि व्यापक रूपमा चलेका छन्। सरकारले देशमा लगानी भित्र्याउनका लागि सम्मेलन पनि गर्यो, लगानी सम्मेलन।
वास्तवमा लगानीको वातावरण कतिको बन्दै गएको छ देशमा, एउटा लगानीकर्ताको हिसाबले कतिको देख्नुहुन्छ? विगतमा भन्दा त अहिले लगानीको माहौल एकदम राम्रो भइरहेछ होइन। त्यस्तो जति कमिटमेन्ट गरेको त्यति नआए तापनि तर चाहिँ खरबौँ हुन्छ, मोटामोटी 35 खर्ब जति लगानीको कमिटमेन्ट नेपालमा अहिले आइरहेछ होइन। त्यसको लागि वातावरण पनि बन्दैछ। तर विगतको इतिहासले त कमिटमेन्टले मात्रै त काम गरेको देखिएन नि। त्यो त हो, तर यसपालि चाहिँ कतिपय मैले त कोरियाको कम्पनीले मात्रै त्यहाँ लगानी सम्मेलनमै उहाँहरूले चाहिँ यतिभित्र गर्ने चाहिँ त्यो भूमि पूजनको लागि प्रधानमन्त्रीलाई निम्ताउने त्यस्तो पनि इन्करेजमेन्ट कुराहरू छ, भएको छ, नभएको होइन। कतिपय कुराहरू चाहिँ हामी यो लगानी भनेको चाहिँ अरबौँ खरबौँ आउने ओभरनाइट हुने कुरा होइन होइन। त्यसलाई समय लाग्छ, उनीहरूले कमिटमेन्ट गरे पनि यहाँको भित्रको सबै कुराहरू बुझ्छ के कस्तो छ। देशभित्रकै लगानीकर्ता पनि त्यति उत्साहित देखिएनन्, दुःखको कुरा चाहिँ। देशभित्र लगानी गर्न चाहिँ लगानीकर्ताहरूलाई केले अब्स्ट्र्याक्ट गरेको छ? अहिले विशेष गरी चाहिँ यो लगानी पहिलाको भन्दा त लगानी बढिरहेको छ। हेर्नुहोस् तपाईँको चाहिँ यो ब्याङ्कमा अलिकति पुँजी सर्टेज हुनु भनेको पनि लगानी बढेर हो। हेर्नुहोस् अन्यथा त ब्याङ्कमा पुँजी हुन्छ नि होइन। तर चाहिँ के छ भने लगानी चाहिँ वृद्धि भएको छ, सोचेअनुसार हाम्रो चाहिँ पुगेको छैन। यतातिर चाहिँ हामी मेहनत गर्नुपर्ने कुरा छ। यसमा विभिन्न किसिमको छ नि चाहिँ यो भएको समस्याहरूलाई निराकरण गर्नको लागि पक्कै पनि हामीले एउटा चाहिँ आम सरकारदेखि जनताले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ भित्रदेखि सोचेर गर्नुपर्ने अवस्था छ। नत्र समयमा आयो बोल्यो कार्यान्वयन भएन। अहिले पनि त बजेटमा कुरा आयो, कार्यान्वयन पछिमा फिटलो भएको रहेन। चेम्बरले अर्थमन्त्रीलाई चाहिँ पुनः पत्र पठाउनु पर्यो। यस्तो किसिमको नहोस्, जे गरेपछि दिल खोलेर गरौँ न होइन। गर्न खोज्ने अनि त्यहाँभित्र कन्जुसाइ गर्ने यस्तो चाहिँ हुनु भएन। हाम्रो चेम्बरको या हामी जस्तो छाटा सङ्गठनहरूको पनि टोटल्ली हामी भोलिन्टरी सर्भिस गरिरहेका छौँ। हेर्नुहोस् कि केही न केही यो देशको लागि आर्थिक चाहिँ उन्नतिको लागि सेवा गर्न सकौँ र काम बनोस् भन्ने हिसाबले। अब बजेटमा एक किसिमको वर्षौँदेखि कुरा आउँछ, जहिले पनि एकाटा कुरामा चाहिँ यसो किसिमबाट ब्याकडोरबाट नियमबाट नमिल्ने कुराहरू आइरहेको हुन्छ र यसलाई चाहिँ गाह्रो कुरा होइन। हामीले चाहिँ पत्र दिएका छौँ, यसलाई चाहिँ सच्याउनु पनि पर्छ र चाहिँ के हो त राष्ट्रिय माग र आवश्यकता के हो भन्ने मन्त्रीज्यूहरूले संसदले पनि बुझ्छ, यो अनुसारको सुधार हुन्छ भन्ने हामी अपेक्षामा पनि छौँ। हजुर, यहाँले जुन रूपमा लगानीको वातावरण बन्दैछ, लगानी हुँदैछ भन्नुभयो, मैले पनि फेरि पनि यही लगानीको कुरालाई फोकस गरेँ। जस्तो स्थायी सरकार सँगसँगै देशमा शान्ति सुरक्षाका कुराहरू भएसँगै लगानी भित्रिन्छ, लगानीको वातावरण बन्छ भन्ने गरिन्छ। तर यो 2/3 सरकार आएको लगभग 14 महिना प्लस भइसकेको यो स्थितिमा अहिलेसम्म उद्योग विभागको दर्ता फाँटमा खासै उद्योगहरू दर्ता भएको जस्तो रेकर्ड त बुझिँदैन फेरि होइन। विशेष गरी के छ भन्दाखेरि यो एकद्वारको उद्योग दर्ता गर्ने भएको नि कति नै भयो र यो एकद्वार प्रणाली होइन, एकद्वार प्रणाली त मैले भन्न भर्खरै खोजेको। 15-22 अब मान्छेले के गर्यो भनेदेखि जुन इन्भेस्टर छ, एफडिआई वालाहरू भनौँ न, विदेशीहरू आउने, उहाँहरूले चाहिँ त्यो एकद्वारतिर जानलाई कुरेर बस्छ नि त। त्यहाँ सजिलो छ। पहिला चाहिँ विभिन्न मन्त्रालयमा धाउनु पर्ने त्यो कुराहरू झन्झटको लागि यसमा चाहिँ कुरेर बसेका पनि छन्। त्यो चिज अब बिस्तारै आउँछ कि भर्खर न एकद्वारको अफिस भयो। एकद्वार प्रणाली मात्र होइन, हामी दर्ताको लागि मैले भन्न खोजेको अन्य चाहिँ हाम्रो चाहिँ नेपालीहरूले गर्ने रेगुलर उद्योगहरूमा चाहिँ तपाईँ हेर्न जानुहोस्, त्यस्तो निराशा छैन, राम्रै छ। विशेष गरी अहिले नेपालीहरूले चाहिँ जलविद्युत विकासतिर चाहिँ धेरै प्राइभेट सेक्टर, हामी पनि त्यसैमा होमिया छौँ होइन। हाम्रो अन्य चाहिँ व्यवसाय पनि छ, उद्योग पनि छ भने अहिले जलस्रोततिर हेर्नुहोस् धेरै राम्रो भइरहेछ। त्यस्तो कुरा होइन, लगानी नभएको होइन, आइरहेछ। अब अरूमा चाहिँ के छ, उद्योग गर्दाखेरि चाहिँ अब हेर्नु दण्डी भयो, सिमेन्टी भयो होइन। नेपाल अहिले आत्मनिर्भर बन्दैछ भनेदेखि अन्य उद्योगहरू पनि धमाधम, जुत्ताहरू पनि धेरै राम्रो आइरहेछ। त्यस्तो नेगेटिभ लिस्टमा छैन, राम्रै छ। कतिपय कुराहरू चाहिँ त्यो उद्योगलाई चाहिँ मैत्री वातावरण बन्ने किसिमको पनि हाम्रो सरकारको देशको सोचाइ हुनु पर्यो। विशेष गरी सरकार भनेको हाम्रो गार्जियन होइन। अब अझै पनि हाम्रो चाहिँ भनौँ न उद्योगको चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन झन्डै 13.5% मात्र छ होइन। जबकि यही सार्क मुलुकमा भुटान, उहाँहरूको चाहिँ उद्योगबाट चाहिँ जिडिपीमा 41% छ। यो किन भयो भन्ने कुरा सरकारले पनि एउटा चाहिँ अध्ययन गर्नु पर्यो होइन। विभिन्न छिमेकी मुलुकहरूको के कस्तो अवस्था छ, त्यस्तो किसिमको सुविधा दिने काम चाहिँ हामीले गर्नुपर्छ। सुरुमै हामीले अलिकति नगदमा
चाहिँ देशले नाफा खोज्ने कि अलिकति उधारो दिने चाहिँ फेसिलिटी दिने बिस्तारै तपाईँको चाहिँ पछि देशलाई आउँछ। केही वर्ष गाह्रो हुन्छ हेर्नुहोस् नेपाललाई। अहिले एक्सपोर्टको चाहिँ पनि एउटा कुरा ड्युटी ड्रब्याक दिने भन्ने कुरा छ, गुनासो छ मान्छेहरूको। दिने 3 लाई 5 पुऱ्यायो, पैसा चाहिँ दिँदैन, यस्तो चाहिँ गर्नु भएन भन्ने कुरा बोलेपछि सरकारले चाहिँ फटाफट गरिदिने कि कुनै रोकटोक बिना। त्यस्तो भयो भने उद्योग मैत्री वातावरण बन्दै जान्छ होइन। र यसको लागि चाहिँ एक्सपोर्ट प्रमोसनकोतिर पनि सरकारको अझै पनि गर्नुपर्ने कामहरू थुप्रै छ। हेर्नुहोस्, म त के भन्छु भन्दाखेरि जुन अहिले चाहिँ एक्सपोर्टमा भनौँ न अब 20-30% हाम्रो नेपाली बत्ती मजदुरी गरेर भ्यालु एड भयो भने त्यसलाई ठिकै छ 5% होइन। त्यो पनि पैसा ढिलासुस्ती भइरहेछ, आइरहेको छैन भनिरहेको छु मैले। दिने भनेपछि दिनु पऱ्यो, कि नदिने भने यो कारणले दिन सकिँदैन भन्नु पऱ्यो। दिने भनेर सरकारले अर्थ मन्त्रालयले जुन चाहिँ बजेटमा सबैमा ल्याइसकेपछि पछि निकासा लिनलाई धेरै गाह्रो छ कि हामी कहाँ त्यस्तो नहोस् होइन। उद्योग मैत्री वातावरणको लागि म त के भन्छु भनेदेखि एक्सपोर्ट ड्युटी ड्रब्याक पनि 5% मात्र होइन, कसैले 70% सामान ज्याला मजदुरी कच्चा पराएर सबै स्वदेशको राखेर एक्सपोर्ट गर्छ, उसलाई 10% नै दिदिउँ न। उद्योगलाई चाहिँ इन्करेजमेन्ट गर्ने किसिमको चाहिँ सरकारी वातावरण चाहिँ हुनुपर्छ। त्यसको मतलब अहिलेको सरकारले पनि त्यो वातावरण चाहिँ दिन सकेन होइन उद्योगहरूलाई। अहिले कतिपय कुराहरू आउँदैछ भने अझ पर्याप्त छैन, दिनुपर्छ भन्ने हाम्रो माग हो, भनाइ हो होइन। सरकारले चाहिँ हुन्छ भनेर सुन्ने अनि यो अर्को कारणले उडाइदिनु चाहिँ भएन। हामीले भनेको चाहिँ हेर्नुहोस्, यो चाहिँ आफ्नै मुलुकमा चाहिँ उत्पादन बढेर अहिले जुन किसिमको हामी भनौँ न यो आयातमा झन्डै 15.5 गुणा चाहिँ निर्यातभन्दा आयात बेसी छ हाम्रो होइन। यो त बहुत दुःख लाग्दो कुरा छ नि। हाम्रो बजेटले ठेक्नै सक्दैन। यो चाहिँ भोलि यसरी घाटा भयो भनेदेखि या बजेट हाराहारीमा छ होइन। पछि रेमिट्यान्सबाट नै ठेलिरहेछ यहाँ हामीले अहिले विदेशी मुद्रा। भोलि हाम्रो चाहिँ विदेशमा गएको युवाहरू फर्केर आउनुपर्ने अवस्थामा कहाँबाट ल्याउने डलर? उत्पादन चाहेन। फेरि नि उपाध्यक्षजी, जस्तो हामी कहाँ त NTIS लगायतका वस्तुहरूमा पनि त धेरै सहुलियत प्रदान गरेको, खोइ त ती वस्तुहरू हामीले निर्यात गर्न सकेनौँ। त्यही त भन्दैछु, पहिलाभन्दा हाम्रो चाहिँ के छ भनेदेखि केही फिगर बढेको छ, तर आयात चाहिँ धेरै गुणा भएको चाहिँ सरकार चाहिँ निर्यात केही फिगरमा वृद्धि भए पनि आयात झन् बढी भयो। त्यसमा पनि विलासिताका वस्तुहरू आयात बढी भए। अब आयात बढ्ने भने मेन चाहिँ यहाँ हाम्रो के छ, खरबौँको चाहिँ डिजल र पेट्रोल छ आयात छ हेर्नुहोस् होइन। त्यो किन भयो भने अब हामी के भने इम्पोर्ट बेसमा रेभिन्यूको भरमा दङ्ग परेर चाहिँ राष्ट्रिय बजेट बनाइरहेछौँ होइन। त्यसको खर्च अनसिन खर्च यसपालि आयो, अर्को साल चाहिँ होइन। जस्तै गाडी भए, अन्य कुराहरू, मोटरसाइकल वाटेभर चाहिँ छन् नि थुप्रै सामानहरू। यसपालि चाहिँ राजस्व तन्ने आयो, अर्को वर्ष उसलाई चाहिँ मेन्टेन गर्नलाई तेलको लागि चाहियो होइन, स्पेयर पार्ट्सको लागि चाहिँ विभिन्न किसिमको यस्तो छ भनेदेखि हामीले जे भए पनि अहिले आयातमुखी भन्दा पनि उत्पादनमुखी नै बन्नु पर्यो। त्यसको लागि हामी कहाँ अन्य मुलुकमा छरछिमेकीमा के छ त्यो किसिमको वातावरण हामी कहाँ पनि हुनु पर्यो। अब उद्योग गर्नलाई चाहिँ यो त लङ टर्म भिजन चाहिन्छ हेर्नुहोस्। अब ट्रेडिङ भनेको चिज व्यापार अहिले गऱ्यो भोलि नगरौँ भने पनि सकिन्छ। उद्योगीले उद्योग स्थापना गरेपछि त उसको जीवन नै तपाईँको चाहिँ त्यहाँ बिताउनु पर्ने अवस्था हुन्छ। त्यही कारण चाहिँ सोचेर समझेर मान्नु मान्छेले इन्डस्ट्री लगाउँछ। त्यसको लागि विशेष किसिमको एउटा चाहिँ एट्र्याक्सन चाहिँ दिएर चाहिँ गर्नुपर्ने अवस्था छ। सरकारले केही गर्न पहल गरिरहेछ, नगरेको होइन। हामी त्यस्तो नेगेटिभ कुरा गर्दैनौँ, तर कतिपय कुरा बोलिसकेको कुरा कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। हजुर उपाध्यक्षज्यू, अर्को कुरा जस्तो तपाईँहरूले पनि लामो समयदेखि माग गर्नुभएको, फेरि पनि म यो एकद्वार प्रणाली सेवा केन्द्रतिर नै फर्केँ होइन, माग गर्नुभएको थियो। अहिले आएर सरकारले चाहिँ स्थापना गरेको छ सहजताका लागि उद्योग स्थापना। हुन त यो विषय, यो कुरा पहिला पनि उठेको विषय हो। त्यो किन त्यहाँ मार्फत यहाँहरूले काम गर्न सक्नु भएन र अहिले आउँदाखेरि यहाँहरूको चाहिँ उत्साह किन यति धेरै बढ्यो, किन चाहिँ माग गर्नुभयो यति धेरै? यो तपाईँको उद्योगको सम्बन्धी कुरा गर्नुभएको के सम्बन्धी? उद्योग स्थापनामा चाहिँ एकद्वार प्रणाली। हजुर हजुर, यो चाहिँ के छ भने उद्योग स्थापना गर्दाखेरि पहिला धेरै किसिमको चाहिँ झन्झट थियो कि। जस्तो म एउटा हाइड्रो पावर विभिन्न मन्त्रालयहरूमा धाउनु भन्न खोजेको धेरै ठाउँमा स्वीकृति लिनुपर्ने होइन, त्यो किसिमको झन्झट थियो भने अब एकद्वार गरेपछि त धेरै सजिलो भयो। त्यसमा चाहिँ सबैले खुसी व्यक्त गर्नुपर्ने कुरा छ। तर यो एकद्वार सेवा केन्द्रको प्रयास त पहिला पनि भएको थियो नि, 2073 सालतिर अथवा त्योभन्दा अगाडि नै यसको प्रयास भएको थियो, तर त्यो सफल हुन सकेन।
एकद्वार त्यो पहिला चाहिँ अब कुनै कुरामा मिडियामा आयो होला तर प्र्याक्टिकल्ली त्यस्तो एकद्वार प्र्याक्टिकली नभए पनि जस एकद्वार प्रणालीको कुरा आएर चाहिँ सहज रूपमा उद्योगी व्यवसायलाई काम गर्न सहजता दिने भन्ने कुरा त पहिले पनि आएको दिने भनेर भन्यो दिएन होइन यसपालि नै आउँदैछ यो त यो कार्यालय नै स्थापना हुने कुरा हो त्यसले सेवा दिने कुरा हो यसपालि हुँदैछ यो चाहिँ विशेष गरी भनौँ न स्वदेशी विदेशी सबैको लागि राम्रो कुरा हो पहिला उद्योगमा चाहिँ तपाईँको स्वीकृति लिन विभिन्न किसिमको चाहिँ समस्या थियो भनेदेखि EIA के भन्ने कुराहरू छ स्थानीय यो पोल्युसनका सारा वातावरण के थुप्रै छ कि अब चाहिँ त्यो विभिन्न मिनिस्ट्रीमा धाउँदाखेरि चाहिँ मान्छे फ्रस्ट्रेट हुन्थ्यो भने अहिले एकै ठाउँमा भएपछि सेवा केन्द्र भएपछि अलिक उत्साहित राम्रो हुन्छ वान डोर सिस्टम भएको निकै सकारात्मक छ यसले केही कुरा चाहिँ नेपालको उद्योग चाहिँ व्यवसायमा प्रवर्धन गर्छ पक्कै पनि हजुर अब जस्तो देशले केही समय अगाडि लगानी सम्मेलन पनि गर्यो प्लस यो एकद्वार सेवा केन्द्र पनि स्थापना गरेको छ अहिले चाहिँ वैदेशिक लगानी भित्रिनेमा कतिको चाहिँ सकारात्मक हुन सकिन्छ किनभने कुनै पनि लगानीकर्ता बाहिरबाट यहाँ आउन चाह्यो भने त पहिला त यहीँ लगानी गरेको लगानीकर्ताहरूसँग उसले कन्सल्ट गर्ला के छ वातावरण कतिको काम गर्न सकिएला भनेर तपाईँहरूसँग खोजीनीति गरेर कुरा गर्ला यो चाहिँ कतिको उनीहरू इन्ट्रेस्टेड भएको पाउनु भएको छ यहाँले विशेष गरी नेपालमा अहिले विदेशीहरू चाहिँ जलविद्युतको लागि भयो होइन त्यस्तै यो खानी उत्खनन क्षेत्रमा पनि अहिले फोकस गरिरहेछ त्यही कृषिको क्षेत्रमा कृषिको पूर्वाधार यस्तो यस्तोमा आइरहेछ सरकारले त यो त नीति नियम ल्याइदिने नै हो बाँकी त हामी चाहिँ प्राइभेट सेक्टरसँग नै सल्लाह गर्न आउने कुरा हो साइड बाई साइड सरकारसँग भेट्छ र यो ठिक छ कि छैन भनेर चाहिँ हामी निजी क्षेत्रका मान्छेहरूसँगै परामर्श गरेर मिलेर गर्ने कुरा हो र चाहिँ विगतभन्दा निकै सकारात्मक ढङ्गले विदेशीहरू आइरहेछ यहाँ अहिले होइन यसलाई आएकोलाई चाहिँ नफर्किने वातावरण गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ लगानी गर्न दिनुपर्छ ठुला उद्योगहरू चाहिँ हाम्रो पुँजीले पुग्दैन होइन ससाना चाहिँ उद्योग हामी आफैले पनि गर्नुपर्छ फेरि हो यही कुरामा म आउन खोज्दै थिएँ कि भने नेपालका कतिपय उद्योग व्यवसायीहरूले चाहिँ नि सामान्य कुराहरूमा नेपालभित्रकै उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्नुको साटो विदेशी लगानी भित्राउने प्रयत्न गर्यो भन्ने खालका केही गुनासा पनि सुनियो व्यवसायीहरूको वास्तवमा कृषि पर्यटन क्षेत्रमा हामी आफै गर्न सक्थ्यौँ विदेशी लगानीको खाँचो पर्दैन भन्न खोज्नु भएको कि के थियो तपाईँले जुन भन्नुभएकोमा विगतमा एकचोटि तपाईँको यो डेयरीमा पनि कुखुरा पालनमा पनि FDI आउन सक्ने भन्ने किसिमको आएको थियो त्यसलाई चाहिँ चेम्बरको तर्फबाट म आफै संसद सचिवालयमा गएर यो चाहिँ साना उद्योगहरू चाहिँ यो FDI भन्ने हामी भएको चाहिँ उद्यमीहरू धराशयमा हुन्छ नेपाली यो हुने संशोधनको लागि चेम्बरको तर्फबाट मै गएर दिन गएको थिएँ माननीय सभासदज्यूहरूलाई यो तुरुन्तै एमेन्ड भयो यो समस्या सल्टिएको छ अहिले र चाहिँ जति पनि साना उद्योगहरू चाहिँ अझ म त के भन्छु भन्दाखेरि पहिला हाम्रो के चलन थियो भन्दाखेरि तपाईँको अब कुनै अब विशेष गरी हामी कृषिमा नै छौँ नि होइन कृषिमा झन्डै 65-66% नेपाली जनता त कृषिमै अझ पनि निर्भर छन् होइन अब उहाँहरू चाहिँ के छ भने अहिले कृषिको कामपछि पहिला हामी सानो हुँदाखेरि चाहिँ हाते काम कसैले स्वेटर बुन्ने कसैले चाहिँ टानले कपडा बुन्ने त्यस्तो थियो कि गाउँतिर अहिले त्यो सबै हटेर गयो होइन त्यसको लागि यो चाहिँ साना उद्योग घरेलु उद्योग महिला उद्यमीले गर्ने उद्योगहरूलाई सरकारले विशेष तपाईँको चाहिँ प्याकेज ल्याएर ऋण सहुलियत दिएर ब्याज सहुलियत दिएर छ नि होइन यदि तपाईँहरू गर्नुहोस् भन्ने कुरा क्याम्पेन अब चाहिँ त 753वटामा नि ठाउँमा स्थानीय सरकार भइसक्यो त्यो स्थानीय सरकारहरूले चाहिँ महिला उद्यमी होइन जो होस् गर्न सक्ने हाम्रो चाहिँ शक्ति खेर नजाने किसिमको पनि योजना ल्याउनु पर्यो हेर्नुहोस् त्यो अझ पनि भएको छैन होइन अब हामीसँग जुन यो शक्ति छ जनशक्ति यो सार्क रिजनमा नेपालको जस्तो जनशक्ति कसैको पनि छैन इभन एसियामा हाम्रो झन्डै 71% चाहिँ काम गर्ने शक्ति भएका जनताहरू छन् होइन त्यसमध्ये युवा नै 25-26% छ भन्दाखेरि तपाईँ जापानतिर हेर्नुहोस् सबै वृद्धहरू छन् होइन भन्न खोजेको हाम्रो आफ्नो शक्तिलाई परिचालन गर्ने कुरा चाहिँ अब सरकार भनेको हाम्रो गार्जियन हो उहाँले थिङ्क ट्याङ्कहरू चाहिँ ल्याएर यसो गरौँ भन्ने कुरा चाहिँ हुनु पर्यो कि उहाँले चाहिँ अब नभ्याउने भए यस्तो एउटा राष्ट्रिय योजना आयोगको रूपमा अर्कै एउटा विशेष नेपाललाई कसरी प्रवर्धन गर्न सकिन्छ त भन्ने एउटा थिङ्क ट्याङ्कको एउटा ग्रुप क्रिएट भएर पनि चाहिँ लाग्नु पर्यो र चाहिँ यो ढिला गरेर बसेर भएन हाम्रो चाहिँ शक्तिहरू चाहिँ
त्यतिकै गएर बसिरहेछ। अब युवा जनशक्ति विदेशमा, ल बुवा आमा धन्दा मान्नु पर्ने म पठाइदिन्छु, पैसा पठाइदिन्छु भन्ने भरमा बसेर भएन नि। त्यही युवाहरू भोलि 20 वर्ष 30 वर्ष उहाँहरू पनि वृद्ध हुन्छ होइन। जे होस् हाम्रो देशको उत्पादन यो घर घरमा हुन सक्ने, गाउँ गाउँमा टोल टोलमा हुन सक्ने कामहरू चाहिँ उत्पादन बढाउनु पर्यो। विशेष गरी यो कृषि क्षेत्रमा हाम्रो जुन किसिमको भनौँ न हामी त्यत्रो 65-66% हामी कृषिमा निर्भर भए तापनि हाम्रो चाहिँ त्यो जिडिपी कन्ट्रिब्युसन चाहिँ त्यसमा हेर्दाखेरि कृषिबाट जम्मा चाहिँ भनौँ न 27% जति मात्र भएको देखिन्छ होइन। त्यो कृषिलाई उत्पादन बढाउनु पर्यो, त्यसलाई चाहिँ कमर्सियल फार्मिङ गर्ने, अनि कृषकहरूलाई चाहिने कुटो कोदालो ट्र्याक्टर जे छ नि त्यस्तो चाहिँ अलिकति त्यसमा पनि भ्याट छ यहाँ सरकारको छ नि। किन त्यसलाई भ्याट लगाउने? त्यसलाई 5 वर्षसम्म भ्याट सुरु गरिदिउँ न कृषि यन्त्रमा भन्न खोजेको मैले कि। यहाँहरूको आवाज वर्षौँदेखिको छ तर सरकारले अहिले पनि कार्यान्वयन गर्न त्यही त एकाध कुरा यस्तो नभएको भएर त हामी घचघचाइरहेका छौँ नि त सरकारलाई होइन। उपाध्यक्षजी अर्को कुरा जस्तो यहाँले आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा चाहिँ इन्भेस्ट गर्नुभएको छ होइन। अब जस्तो टुरिज्म सेक्टरमा, इन्सुरेन्स, हाइड्रो पावर लगायतका क्षेत्रमा यहाँको उपस्थिति दह्रो छ नेपालको सन्दर्भमा हेर्ने भने। वास्तवमा अबका दिनमा साँच्चीकै नेपाल सरकारले भनेको जस्तो समृद्ध रूपमा अगाडि बढ्ने लक्षण कतिको देख्नुहुन्छ? पक्कै पनि यो मुलुक अगाडि बढ्छ, समस्या छैन। हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्यो र चाहिँ हाम्रो जस्तो चाहिँ रिसोर्सेस भएको मुलुक विश्वमा बिरलै होला। यस्तो राम्रो ठाउँ छ यहाँ होइन। अब चाहिँ 60-70 किलोमिटरको रेन्जमा तराईदेखि पहाड भ्याउँछ होइन, चिसोदेखि गर्मी भन्दाखेरि यस्तो स्वर्ग जस्तो ठाउँ छ होइन। यस्तो राम्रो सगरमाथा छ होइन, पशुपतिनाथको मन्दिर छ, बुद्ध जन्मिएको लुम्बिनी छ। कस्तो बुद्धिज्मलाई हामी भियतनामतिर गयौँ, कम्बोडिया गयौँ, कस्तो किसिमको उहाँहरूको प्रचार छ। त्यसैबाट अरबौँ चाहिँ बुद्धिस्ट धर्मको केन्द्रबाटै उहाँहरूले चाहिँ पैसा कमाएको छ टुरिज्म सेक्टरबाट होइन। हामीले गर्नु सक्ने ठाउँ थुप्रै छ होइन। त्यो चाहिँ कार्यान्वयनमा छिटो ल्याउनु पर्यो। सरकारको सोचाइ पनि राम्रो रूपमै आइरहेछ है। एक आठवटा कुरा चाहिँ हुने कुरा त अब कहिलेकाहीँ खोलामा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ खुट्टा भिज्छ भन्ने कुरा होइन, त्यो त भइहाल्छ नि। त्यसमा नै हामीले पनि सहयोग गर्ने राष्ट्रको लागि हो, सरकारले पनि राष्ट्रले कसरी गर्न सकिन्छ भन्ने रात दिन लागिरहेछ, नलागेको होइन। कि एकाध कुरा नमिलेको कुरा कहिलेकाहीँ सर्पको खुट्टा सर्पले देख्छ भन्ने कुरा कहानी छ नि भने जस्तै हामीले देखेको कुरा भन्यौँ। व्यापारीले व्यवसायमा भएको कमजोरी यो कुरा हामीले भन्दाखेरि सरकारले सहर्ष स्वीकार गरेर सहयोग गर्नु पर्यो राष्ट्रको लागि भन्ने हाम्रो भनाइ हो। हजुर, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु धन्यवाद छ। तपाईँले पनि धन्यवाद। दर्शकबिन, आजको कुराकानी यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिम आगे चाहन्छ। नमस्कार।